आमा, म आत्तिएको देख्यौ र? तिमीले भारी बोक्दै हुर्काएको तिम्रो छोरो मात्तिएको देख्यौ र? तिमीले उचालेका प्रत्येक भारीहरूले, वर्षौं नफेरेको तिम्रो सारीहरूले, घरको चुइने छानोहरूले अनि त्यसैमाथि उम्रिएका झारीहरूले मलाई मेरो परिस्थिति, मेरो औकात झलझली सम्झाइरहन्छ। सहरको रमझमले तिम्रो छोरो मात्तिएको देख्यौ र? हरेक पाइला पाइलामा थिएस, जरुरत पर्दा आफन्तको भेष। म कसरी बिर्सन सक्छु र? आमाको तपस्या अनि मलाई म बनाउन मेरा बाले छुट्नु परेको प्यारो देश। आमा, म आत्तिएको देख्यौ र? बिरानो सहर, ऋण र ब्याजको भारी, साउको आलो वचन अनि घरको छानो फेर्ने रहर। हेर न आमा, यो भगत मूर्ति नै मूर्ति भएको सहरमा तिम्रो छोराले ईश्वर बन्न खोजेर के नै हुन्थ्यो र? धोका अनि विश्वासघातले भरिएको ब्रह्माण्डमा तिम्रो छोरोले माला उन्न खोजेर के नै हुन्थ्यो र? ए मान्छे अनि आफन्तको चालचलनमा अल्झिएर, साहुको ऋण अनि आफन्तको वचन बल्झिएर मात्रै यो सहरसँग परिचित हुन पुगेको हो। आमा, तिम्रो छोरो मात्तिएको देख्यौ र? आमा, म आत्तिएको देख्यौ र?